यस क्वेसन नम्बर 9 मा हामीलाई यहाँ दिएको छ। 6 मैले गराएको थिएँ, मैले हिजो अर्को सेक्सनलाई गराउँदा यो टिपेको छु। क्वेसन नम्बर 9 मा हामीलाई यहाँ 4 चोटि स्टक डिभिडेन्ड स्टक स्प्लिट गरेको छ। अहिले कम्पनीसँग जनवरी 12 1996 सँग मिस्टर रामले होल्ड गरेको सेयर 100 सेयर छ। रामले 100 सेयर पर्चेस गरेको छ जनवरी 12 1996 मा, र पर्चेस प्राइस उसको पर्चेस प्राइस अहिले 91.875 थियो। रामले जनवरी 12 1996 मा किनेको सेयरको संख्या हाम्रो 100 सेयर थियो र त्यो एउटा सेयर 91.875 मा किनेको छ। द कम्पनी हैज ह्याड द फलोइङ स्टक स्प्लिट। कम्पनी त्यसपछि कम्पनीले रामले सेयर होल्ड गरुन्जेल 4 चोटि स्टक स्प्लिट गरेको छ। के भन्छ भने इन 1997 द स्टक स्प्लिट इज 3:2। 1997 मा दुईटा सेयरलाई तीनटामा कन्भर्ट गरियो रे। फेरि इन 1998 द स्टक स्प्लिट इज 3:2। फेरि 1999 मा गएर दुईटा सेयरलाई फेरि तीनटामै कन्भर्ट गरियो। अनि इन 1999 द स्टक स्प्लिट इज 5:4 भने 1999 मा गएर चारवटा सेयरलाई पाँचवटामा फेरि कन्भर्ट गरियो, टुक्रा गरिएको छ, हरेक वर्ष टुक्रा गरेको छ। इन 2000 द स्टक स्प्लिट इज 3:2। फेरि 2000 मा गएर दुईटा सेयरलाई तीनवटामा कन्भर्ट गरेको छ। यसरी स्टक स्प्लिट गरेको छ। हामीलाई क्वेसनले दिएको यही पार्ट मात्र छ। अब नम्बर ए मा सोधेको छ हाउ मेनी सेयर डज मिस्टर राम होल्ड अफ एबीसी टुडे प्रोभाइडेड द डिड नट सेल एनी सेयर हिज ओरिजिनल पर्चेस। यदि रामले आफूले किनेको सेयरहरू कुनै पनि सेयर बेच्दैन भने आजको दिनमा उसले कति सेयर होल्ड गर्ला भन्दा छ। उसले किनेको 1996 मा किनेको सेयरको संख्या त 100 सेयर हो। यो 100 सेयर किनिसकेपछि 4 चोटि स्टक स्प्लिट गरेको छ। 4 चोटि स्टक स्प्लिट हुँदा उसको आजको सेयरको संख्या कति होला भन्दा छ। अब हामीले एमा एन्सर दियौँ। अब स्टक स्प्लिट गरिसकेपछि हरेक वर्षको सेयर कति हुन्छ त्यसैको आधारबाट निकाल्छौँ हामीले। टोटल नम्बर अफ सेयर होल्ड बाई राम टुडे आफ्टर स्टक स्प्लिट इन डिफ्रेन्ट इयर। डिफ्रेन्ट इयरमा स्टक स्प्लिट गरिसकेपछि रामले आज कति सेयर होल्ड गर्छ भनेको थियो। उसले सुरुमा किनेको सेयरको संख्या 100 सेयर थियो। 100 सेयर टुक्रा भएर 3/2 भएको छ, अथवा दुईटा सेयरलाई तीनटामा कन्भर्ट गरेको छ पहिलो वर्ष। इन्टु फेरि दोस्रो वर्ष गएर 2/3 गरेको छ 3/2। इन्टु तेस्रो वर्ष गएर 5/4 गरेको छ 5/4। इन्टु फेरि चौथो वर्ष गएर 3/2 गरेको छ। यो गर्दा 4 चोटि स्टक स्प्लिट गरिसकेपछि रामको सेयरको संख्या आज 421.875 सेयर हुन्छ भनेर हामीले निकाल्यौँ। 4 चोटि स्टक स्प्लिट गरेको कारणले गर्दा त्यो स्टक स्प्लिटकै पार्टले मल्टिप्लाई गरेर हामीले सेयरको संख्या निकाल्यौँ। रामले सुरुमा 1996 मा 100 सेयर किन्दा आजको दिन उसले कति सेयर होल्ड गर्छ यदि 4 चोटि स्टक स्प्लिट भयो भने भन्दा हामीले 421.875 सेयर्स भनेर निकाल्यौँ। त्यसै गरेर बीमा सोधेको छ हामीलाई इफ द प्राइस अफ एबीसी इज 64, प्राइस अफ एबीसी 64.23 टुडे। आजको दिन एबीसी को प्राइस 64.23 छ भने हाउ मच इज द ओरिजिनल इन्भेस्टमेन्ट नाउ वर्थ। उसको इन्भेस्टमेन्टको भ्यालु आज कति होला भनेको छ। आजको मार्केट प्राइस 64.23 छ र आजको मार्केट प्राइसको आधारबाट उसको इन्भेस्टमेन्टको भ्यालु कति होला भन्दा छ। अब उसले होल्ड गरेको सेयर आजको दिनमा होल्ड गरेको सेयर 421.875, आजको मार्केट प्राइस 64.23 छ भने उसको मार्केट भ्यालु अफ इन्भेस्टमेन्ट वर्थ टुडे इक्वल टु नम्बर अफ सेयर इन्टु करेन्ट मार्केट प्राइस गरेर निकाल्छौँ। भ्यालु अफ ओरिजिनल इन्भेस्टमेन्ट वर्थ टुडे इक्वल टु नम्बर अफ सेयर टुडे इन्टु करेन्ट मार्केट प्राइस। अब रामको नम्बर अफ सेयर टुडे 421.875 सेयर्स इन्टु करेन्ट मार्केट प्राइस 64.23 पर सेयर गर्दा आजको उसको इन्भेस्टमेन्टको वर्थ
27,097.02 आजको इन्भेस्टमेन्टको वर्थ छ भनेर निकाल्यो हामीले। अब पार्ट सी मा हेर त, what is the rate of return for Mr. Ram over the investment time period? अब रेट अफ रिटर्न कति होला इन्भेस्टमेन्ट गरेको टाइम पिरियडमा भनिरहेको छ। उसले 4 वर्ष होल्ड गर्छ। 1996 मा किनेको शेयर 2000 सम्म होल्ड गरिरहेको छ। 2000 को लास्ट सम्म उसले 4 वर्ष होल्ड गर्दा उसको इन्भेस्टमेन्टको रेट अफ रिटर्न कति भयो होला भनेर भनिरहेको छ। अब आजको अर्थको मूल्य त शेयरको मूल्य त 27,097.02 भएको छ। अब यसको लागि हामी टोटल बिगिनिङ भ्यालु अफ शेयर, बिगिनिङ भ्यालु उसले सुरुमा शेयर किन्दा कति मूल्यमा किनेको थियो त? 100 शेयर किनेको, एउटा शेयरलाई 91.875 मा किनेको थियो। टोटल बिगिनिङ भ्यालु अफ शेयर इक्वल टु 100 शेयर इन्टु 91.875। उसले सुरुमा खर्च गर्दा 9,187.5 खर्च गरेको छ र आज यो शेयरको मूल्य बढेर 27,097.02 भएको छ भने यो 4 वर्षको अवधिमा रेट अफ रिटर्न कति त? टोटल रेट अफ रिटर्न अफ राम ड्युरिङ द होल्डिङ पिरियड इक्वल टु EV ending value minus BV beginning value divided by beginning value. EV 27,097.02 minus यहाँ इक्वल टु भएछ minus 9,187.05 divided by 9,187.50 is equal to 1.949, that is 194.9% भनेर निकाल्यो। यो 4 वर्षको अवधिमा उसलाई रेट अफ रिटर्न चाहिँ 194.9% चाहिँ देखिन्छ भनेर निकाल्यो। अब डी मा एनुअलाइज एसपीआर निकाल भनेर भन्छ। नम्बर डी मा if we consider that Mr. Ram has held his shares for 11 years, अब उसको होल्डिङ पिरियड 11 इयर भयो रे। यो होल्डिङ पिरियड 11 वर्षको थियो रे, 4 वर्षको होइन भने एनुअल कम्पाउन्डिङ एभरेज रेट अफ रिटर्न कति होला भनेको छ। हाम्रो फ्युचर भ्यालु बिगिनिङ भ्यालु 9,187 नै हो, फ्युचर भ्यालु 27097.02 नै हो, तर यो भ्यालु कति वर्षमा भयो? यो 4 वर्ष होइन, हाम्रो 11 वर्ष लाएर भयो भने एनुअल एभरेज रेट अफ रिटर्न कति होला भने if holding period n is equal to 11 years, FB or EV, yeah, or EV is equal to PV or BV into 1 plus R को power n, यही R निकाला भन्छ। हाम्रो FB or EV 27097.02 अनि PV अथवा BV 9,187.5 into 1 plus R को power n is equal to 11. 1 plus R is equal to R को power 11 is equal to 27 27097.02 divided by 9187.5 अब इक्वल टु यो डिवाइड गर्दा 2.9493 आयो। अब एनुअल कम्पाउन्डिङ रेट अफ रिटर्न आर इक्वल टु 2.9493 को पावर 1/11 माइनस 1, यो गर्दा 0.103, द्याट इज यो गर्दा हाम्रो आयो 10.3% भनेर हामीले यसको रिटर्न निकाल्यो। यस, यसमा केही कन्फ्युज छ भने सोध है यो क्वेसन। हेलो, छैन सर यसमा। अब अर्को दिएको छ क्वेसन नम्बर 10, लास्ट क्वेसन मैले आजलाई गराएँ यो क्वेसन नम्बर 10। त्यसपछि अरु त तिमीलाई गर्न सकिहाल्छौ, EPS DPS हरू निकाला भनिरहेछ, यो त गर्न सकिहालिन्छ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 11 नगर, यो आवश्यक छैन। 10 एउटा 11 नगर, अरु सबै गर है।
Question number 10 मा given मा हेर त. On Friday, September 18, 2003, Miss Smith bought 100 share of ABC. Number of share purchase on September 18, Friday, September 18, 2003. अब यहाँ गिवन मा दिएको पार्टमा नम्बर अफ शेयर पर्चेस, नम्बर अफ शेयर पर्चेस on Friday, September 18, 2003 is equal to 100 share. यति शेयर किनेको छ. मिसेस स्मिथले यति शेयर किनेको छ भनेको छ. त्यसपछि भनेको छ एबीसी कम्पनी अनि on August 25, 2003 the board of director announced dividend of 50 paisa a share भनेको छ. On shareholders record on September 22 भनेको छ. होल्डर्स अफ रेकर्ड डे भनेर दियो. होल्डर्स अफ रेकर्ड डे होल्डर्स अफ रेकर्ड डे इज इक्वल टू September 22, 2003 2003. त्यसै गरेर डिभिडेन्ड डिक्लेरेसन डेट भनेको छ on August 25, 2003. On August 25, 2003 the board of director announced dividend rupees 0.5 50 पैसा भनेको 0.5 rupees 0.5 per share. हामीलाई दिएको पार्ट यति मात्र छ. क्वेशनले दिएको पार्ट यो छ. यो क्वेशनमा नम्बर ए मा व्हाट इज द एक्स डिभिडेन्ड डेट भन्दा छ. एक्स डिभिडेन्ड डेट कहिले होला भन्दा छ. जेनरली एक्स डिभिडेन्ड डेट भनेको शेयर पर्चेज गरेको डेट र होल्डर अफ रेकर्ड डेटको बीचमा 4 दिनको हाम्रो ग्याप रहन्छ. होल्डर अफ रेकर्ड डेट सेप्टेम्बर 22, 2003 छ. यो भन्दा 4 दिन पहिला भनेको 18 सेप्टेम्बर हो जुन दिन उले शेयर किनेको थियो. अब होल्डर अफ रेकर्ड डेट इज द September 18, 2003 because there is 4 days difference between the ex dividend date and holder of record date भन्ने भन्छौँ. नम्बर ए मा हामीलाई सोधेको छ व्हाट इज द एक्स डिभिडेन्ड डेट भनेको छ. एक्स डिभिडेन्ड डेट is September 18, 2003 because there is 4 days
different between the ex-dividend date and holder of record date. Of record date. सेप्टेम्बर 18 लाई हामीले एक्स डिभिडेन्ड डेट भन्यौं। एक्स डिभिडेन्ड डेटबाट 4 दिनपछि मात्र होल्डर अफ रेकर्ड डेट आउने भएको कारणले गर्दा 4 दिन पहिलेको डेट सेप्टेम्बर 18 2003 लाई हामी एक्स डिभिडेन्ड डेट हो भन्यौं। नम्बर बी मा व्हाट इज द टोटल अमाउन्ट अफ डिभिडेन्ड टु बी पेड टु मिस स्मिथ इफ सी क्वालिफाइड। यदि स्मिथ डिभिडेन्ड पाउनको लागि क्वालिफाइड छ भने कति अमाउन्ट डिभिडेन्डको रूपमा पाउला भन्दा छ। उसँग 100 शेयर छ, एउटा शेयरले 50 पैसा डिभिडेन्ड पाइरहेछ भने उले टोटल डिभिडेन्ड रिसिभ कति गर्छ त? टोटल डिभिडेन्ड रिसिभ total dividend paid to Miss Smith if she qualify to receive dividend is equal to 100 shares multiplied by RS 0.5 is equal to RS 50. एउटा शेयरले यदि 50 पैसा डिभिडेन्ड दिन्छ भने मिस स्मिथले प्राप्त गर्ने डिभिडेन्डको अमाउन्ट कति होला? यदि मिस स्मिथ डिभिडेन्ड पाउनको लागि क्वालिफाई छ भने भनिरहेको छ। मिस स्मिथले किनेको शेयरको संख्या 100 शेयर थियो। एउटा शेयरलाई 50 पैसा डिभिडेन्ड दिन्छ भने टोटल डिभिडेन्ड टु बी पेड टु द मिस स्मिथ इज इक्वल टु नम्बर अफ शेयर होल्ड बाई मिस स्मिथ मल्टिप्लाई बाई डिभिडेन्ड पर शेयर गर्दा ₹50 भनेर हामीले निकाले। नम्बर सी मा will Miss Smith receive the dividend payment भनेको छ। Yes, Miss Smithले डिभिडेन्ड पेमेन्ट मिस स्मिथलाई डिभिडेन्ड पेमेन्ट हुन्छ किनकि होल्डर अफ एक्स डिभिडेन्ड डेट 18 सेप्टेम्बर 2003 हो, जुन दिन मिस स्मिथले शेयर किनेको छ। अथवा एक्स डिभिडेन्ड डेटमै मिस स्मिथले शेयर किनेको कारणले गर्दा मिस स्मिथले डिभिडेन्ड प्राप्त गर्छ भनेर डिसिजन लिन्छौँ। नम्बर सी को लागि yes Miss Smith receive dividend payment because she purchased the share on X dividend date. That is September 18, 2003. यसमा दिनुपर्ने एन्सर हामीलाई ल्याङ्ग्वेजमा लेखा भनिरहेको थियो। यसमा गर्नुपर्ने पार्ट यति छ। 11 को पनि यस्तै छ, 11 नगर्दा हुन्छ। अब अर्को क्वेशन नम्बर 12 हामीलाई 5 वर्षको ईपीएस दिएको छ। 2013, 14, 15, 16, 17 ईपीएस दिएको छ। Which of the following procedure would produce greater amount of dividend to stockholder over 5-year period भनिरहेको छ। अब कुन चाहिँ प्रोसिडरले
5 वर्षको पिरियडमा टोटल डिभिडेन्ड पेड चाहिँ सबभन्दा बढी देला भनिरहेछ। यसको लागि नम्बर ए मा पेइङ आउट डिभिडेन्ड एट फिक्स रेसियो अफ 40% अफ इपिएस 40% अफ इपिएस भनिरहेछ। हरेक वर्ष इपिएस को 40% डिभिडेन्ड दिँदा भनिरहेछ। नम्बर 13 को लागि लास्ट क्वेसन। सर यो क्वेसन नम्बर 10 मा चाहिँ सेप्टेम्बर 19 मा किनेको भए चाहिँ डिभिडेन्ड नपाउने हो? पाउँदैन। सेप्टेम्बर 19 मा सेप्टेम्बर 20 मा किनेको भए डिभिडेन्ड पाउँदैन, किनकि डिभिडेन्ड पाउनको लागि एक्स डिभिडेन्ड डेट सम्ममा किनिसकेको हुनुपर्छ। एक्स डिभिडेन्ड डेटलाई नेपालीमा बुक क्लोज हुने डेट भनेर भन्छ। बुक क्लोज डेट भित्रमा शेयर किन्यो भने कम्पनीले बाँड्ने डिभिडेन्ड उले प्राप्त गर्न सक्छ। यदि सेप्टेम्बर 18 पछि किनेको भए उले डिभिडेन्ड पाउँदैन, नो भनेर एन्सर दिन्थ्यो। पहिलाको शेयर होल्डरले पाउने भयो त्यो चाहिँ? यस। क्वेसन नम्बर 19 मा, सरी 12 मा अब हामीलाई यहाँ दिएको छ, म क्वेसन टिपिन गिभनमा, क्यालकुलेसन अफ डिभिडेन्ड पर शेयर इन इच इयर। नम्बर ए मा 12 को ए मा डाइरेक्ट गर्छु। इपिएस हामीलाई दिएको छ 2013, 14, 15, 17 को। अब कुन मेथडमा सबभन्दा बढी डिभिडेन्ड टोटल डिभिडेन्ड होला 5 वर्षको पिरियडमा भनिरहेछ। अब नम्बर ए मा क्यालकुलेसन अफ calculations of dividend per share, annual dividend per share. Per share, annual dividend per share, DPS. DPS. Calculation. DPS. If a company pays 40% pays dividend of 40% of EPS in each year. यसको लागि म टेबल इन्सर्ट गरेँ। अब यहाँ इयर भनेर दिएको छ, इयर, त्यसपछि इपिएस, अब त्यसपछि डिपिएस इक्वल टु 40% अफ इपिएस, यो दिने भनिरहेछ। इपिएस को 40%। यहाँ हामीलाई इयर दिएको छ 2013, 2013, 2014, 2015, 2016, 2017, 2007 सम्म दिएको छ टोटल। इपिएस दिएको छ हामीलाई यहाँ ₹14, त्यसै गरेर ₹21, त्यसपछि आएर ₹10, त्यसपछि दिएको छ ₹32.5, त्यसै गरेर ₹8 दिएको छ, RS 8।
ल निकाल त टिपीएस कति हुन्छ यहाँ 5.6 5.6 सेकेन्डमा 8.4 8.4 अनि थर्डमा 4 फिफ्थमा 13 र लास्टमा 3.2 यति मात्र। अब यो टोटल निकाल त 5 वर्षमा कति पायो त यहाँ टोटलमा यो जोडेर निकाल। $34.2 sir. 34.2 RS 34.2। अब 5 वर्षमा एउटा शेयरमा टोटल डिभिडेन्ड 34.2 पाएको छ। त्यसै गरी बीमा भनेको छ if the company pay out dividend at fixed rate ₹10 per share। अब फिक्स रेट 10 रुपैयाँ दिन्छ भने नम्बर बी को लागि if the company pays dividend of RS 10 per share shares। अब एनुअल डिभिडेन्ड त हरेक वर्ष के हुने भयो एक उलाई मैले टेबललाई कपी गरेर ल्याइदिएँ। डीपीएस यही नै छ हाम्रो। डीपीएस भनेको डीपीएस हरेक वर्ष 10 दिने रे भनेको छ, हरेक वर्ष 10। अब यहाँ पनि 10 हुने भयो 10, यहाँ पनि 10, हरेक वर्ष एउटा डिभिडेन्ड दिने भन्यो। यसमा पनि 10, यो पनि 10, यसमा पनि 10 गर्दा टोटल 5 वर्षमा मात्र कति आयो 50। अब हामीलाई सोधेको छ 5 वर्षको अवधिमा कुन चाहिँ पोलिसीको टोटल डिभिडेन्ड बढी होला भनिरहेको छ। फ्रम द एबभ क्याल्कुलेसन सर EPS 8 हुँदा नि 10 दिन मिल्छ। त्यही नै भन्यो क्वेसनले, त्यही भन्यो त्यो दिन सक्छ। कम्पनीले EPS DPS जतिसुकै होस् हरेक वर्ष EPS जतिसुकै होस् हरेक वर्ष ₹10 दिने। EPS कम हुँदा हुँदैन नि पहिलाको रिजर्भबाट दिन सक्छ उसले कम्पनीले। फ्रम द एबभ क्याल्कुलेसन यहाँ सोधेको छ which following procedure B would produce greatest amount of dividend during the 5-year period। From the above calculation procedure B would produce highest amount of dividend during the 5-year period। 5-year period। ल अब यसमा गर्नुपर्ने यति छ। अरु केही क्वेशनहरु कन्फ्युज छ भने सोध। कसैलाई केही छ? हेलो केही छ कि छैन ल भन। छैन सर। छैन सर छैन। अब
यसमा त अरू त गर्न सकिहालिन्छ। अब छैन भने म भोलिको क्लासबाट म युनिट 7 हाम्रो कमन स्टक एनालाइसिस एन्ड भ्यालुएसन छ, यसमा पहिलो पार्ट रेसियो एनालाइसिसको छ, सेकेन्ड पार्ट चाहिँ स्टक भ्यालुएसनको छ। यो अलि लेन्दी छ। म भोलिको क्लासदेखि युनिट 7 सुरु गर्छु, कमन स्टक एनालाइसिस एन्ड स्टक भ्यालुएसन यो पार्ट। अब आज यसमा केही सोध्नुपर्ने कसैलाई केही छ अरू छ भने सोध, अदरवाइज आजलाई यति गरौँ। भोलिको क्लासदेखि यो पार्टलाई सुरु गरौँ। हुन्छ सर। म तिमीलाई टाइम दिएँ, केही सोध्नु छ भने सोध। ल सर, सोधौँ त केटाहरू।